आज त ढिलो भइसक्यो न त सामान छ छैन होइन पनि कहाँ राख्छ अरे फेरि सानी ए सानो सानो हजुर कहाँ छौ के मलाई ढिलो भइसक्यो यार अफिस जानलाई ढिलो भइसक्यो न त मोबाइल भेटिन्छ न त पर्स न त ज्याकेट केही भेटिँदैछैन मेरो कोट कहाँ छ कोट यही छ त तपाईँको हेर्नु छैन आँखा के हो कहाँ लुकाएर राख्छु भने कति भइसक्यो खोजेको भेटिँदैन हेर ढिलो भइसक्यो मलाई लु छिटो गर छिटो गर के के चाहियो त अरू मेरो मोबाइल पर्स कस्तो छ यतै छ त मोबाइल ए भित्र गरे नि मै बाहिर गरे नि मै सबै काम मैले गर्नुपर्छ अनि नरिसाउ न काली तिमी त मेरो जीवन सङ्गिनी पो त तिमीसँग त यसो मजाक पो गरेको त्यति भएन भने त मेरो अफिसमा टाइमै बित्दैन रिसाउने कुरा होइन नि त मेरो पनि त काम हेर्नु पऱ्यो जहाँ पनि मैले भ्याउनु छ तपाईँको तपाईँको लागि पनि मैले गर्नु छ सबै काम मैले कसरी भ्याउनु त यति कुरा त बुझ्नुपर्छ नि तिमीसँग अलिकति रमाइलो पो गरेको त काली के रिसाइलो गऱ्यो नरिसाउ न काली यति सानो कुरामा पनि रिसाइहाल्छु ल अब हेर यस्तै हो बुढाबुढीको है जति बोले नि यस्तै हो झगडा पऱ्यो भने त माया पर्छ नि काली ल अब म अफिस जान्छु है त कति बेला आउनुहुन्छ नि अब अफिसमा काम सकेर आउँछु खै त मेरो गुड लक नदिने ए हजुर पनि ल ल भाइ फोन गर्नु ल ल भाइ तर फेरि यहाँ अन्त होइन नि मलाई बाडुल्की चल्नुपर्छ नि अफिसमा बाई बाई हेर कति फोहोर छ जता गरे नि मैले जता गरे नि मैले कसैले सहयोग गर्ने भन्ने कोही छैन बिना यो घरै नचल्ने भयो भने के भयो के भयो ए म त भुसुकै बिर्सेछ बाहिर भाँडा मार्न जानु थियो बाबु यहाँ आउ त के भयो के गरेको यस्तो फोहोरमा के गरेको स्कुल जानु पर्दैन स्कुल गयो भने सबैले पिर्छन् र गर्छन् बिना गएको छोरो भनेर जिस्काउँछ अनि पिर्छ पनि अनि यो फोहोरमा के गरेको बाबु यस्तो हेर मेरो मम्मी ड्याडी छैन के भने यसरी नै गर्नुपर्छ भोक लागेर यो फोहोरको टाको भोक लागेको छ खाना खाएको छैन हौ पाँच छ दिन बसेको खाना नखाएको मेरो घर जान्छौ त हुन्छ न म तिमीलाई खाना दिन्छु है त त्यही गएर गफ गरौँला यही हो मेरो घर है अब यहाँ जाने आन्टीसँग माग्ने खाने है ल सानो ए सानो सानो हजुर अफिस जानुभएको मान्छे के यतातिर हलेर बस्नु भयो अनि यो बाबु को कहाँबाट ल्याएको के गरेको हो हेर न म अफिस जाँदै थिएँ त्यो रामेको घर छ नि त्यो घर पारी त्यो खोल्सीमा बाबु के त्यो प्लास्टिकहरू खोज्दै रहेछ के भयो बाबु भनेर सोधेको त खानु पाएको छुइनँ भनेर यसरी हेर न रुँदै थियो स्कुल जाँदा पनि साथीहरूले जिस्काउँछन् अरे अनि खानु पाएको छैन पाँच छ दिन भयो भन्दै त त्यसरी घरमा लिएर आएँ के छ यसो भात सब्जी छ कि छ छ हुन्छ के खाना खाएको छैन अरे छैन अरे एक हप्ता जति भयो अरे पाँच छ दिन भयो भन्दैछ ल ल भइहाल्छ नि त ल होइन ल आऊ बाबु आऊ
बाबु हाम्रो चाहिँ यही हो हाम्रो घर चाहिँ ल जाऊ त सानो बाबुलाई के छ यसो किचनमा लिएर ल्याइदिउँ हुन्छ खाना छ म खाना लिएर आउँछु बस्दै गर ल म झट्टै ल्याऊ है बाबु तिम्रो नाम के हो रजिन्द्र लामा मलाई भोक लागिसक्यो ल न त्यो आन्टीले ल्याइहाल्नुहुन्छ ऊ आउनु भयो आन्टी ल बाबु खाना खाऊ किने रहेछ छहरू पनि खायो भने ल्याउला नि बिस्तारै खाऊ ल बाबु अनि तिमी यो गाउँमा कसरी आयौ त्यो फोहोरमा किन गयो एक दिनको कुरा हो आन्टी अभि के औ जाऊ हामी खेल्न खेल्न जाँदिन म तँसँग खेल्दिन तँ बाना भएको मान्छे तँ गरिब परिस् हामी धनी पऱ्यो त्यो पनि मेरो साथी खतरा खतरा त्यहाँ छन् अनि मेरो बाबाले त साइकल ल्याइदिन्छ तँलाई त कसले के ल्याइदिन्छ र मेरो स्कुलको साथीहरू छ म मेरो साथी मेरो स्कुलको साथीहरूसँग खेल्न जान्छु तँ पो स्कुल जाँदैनस् त तँ भन्दा त बरु म मेरो साथीहरूसँग खेल्न जान्छु मम्मी मम्मी मलाई यताको साथीहरू सबले गाडीको बिना पको छोरो भनेर हाम्रो त पाप छैन भनेर सबले गाली गर्छ के गर्नु त छोरो हाम्रो भाग्य नै यस्तै छ यहाँको समाजहरू सबै यस्तै छ हामी दुःख पायौँ गरिब भयौँ सबैले हेप्छ के गर्नु अब तिमी धेरै पढ्नुपर्छ ज्ञानी हुनुपर्छ अनि यो समाजलाई देखाइदिनुपर्छ है बाबु नरो है ल ल बाबु अब चिन्ता नगर के गर्नु बारीतिर काम छ बारीतिर जम्मा है त ल आऊ उठ बाबु तिमी यहाँ बस म गर्छु यो एउटा छोरालाई हुर्काउन पाए सुखसँग पाल्न पाएँ पढाउन पाएँ अलिक सुख पाउँथेँ कि के गर्नु भाग्य नै खोटो आफूले दुःख नगरी नहुने यही छोराको मुख हेरेर त बसिरहेको छु नत्र भने म यतिखेरसम्म त मरिसक्थ्यो होला के पो भइसक्थ्यो होला यही छोरालाई मात्रै माथि पुर्याउन पाएँ त कति आनन्द हुन्थ्यो मलाई बाबा हुनुभएको भए पैसा कमाउनु हुन्थ्यो म पनि स्कुल जान्थ्यो अरू साथी गए जस्तै मम्मीलाई कति दुःख छ बाबा हुनुभएको भए सुख हुन्थ्यो होला मेरो जिन्दगी उहाँले छोडेर जानुभएको पनि यत्रो दिन भइसक्यो यत्रो वर्ष भइसक्यो सायद उहाँ हुनुभएको भए दुःख पनि पाउने थिएन होला समाजले मलाई हेप्ने पनि थिएन होला मेरो छोराले पनि पढ्न पाउँथ्यो होला मेरो छोरा पनि अरूको छोराछोरी जस्तै कति खुसी हुन्थ्यो होला के गर्नु छैन भने जस्तो जिन्दगी कहाँ हुँदो रहेछ र एक्लो जिन्दगी बाबु हिँड जाउँ घर झुटे कुटो बोका यस्तो गाह्रो भयो म त लु लडे भाइ के भयो मम्मी के भयो मम्मी के भयो भन्नु न मम्मी
मम्मी मम्मी के भयो तपाईँलाई? उठ्नु न उठ्नु, घर जानु पऱ्यो, भोक लाग्यो मलाई। मम्मी उठ्नु न उठ्नु। मम्मी म एकछिन गाउँको अङ्कल आन्टीहरूलाई बोलाएर ल्याउँछु है, छिट्टो ल्याउँछु एकछिन है मम्मी। अङ्कल अङ्कल आन्टी आन्टी बाहिर आउनुहोस् त। अनि के भयो के भयो यो फुचीलाई, के भयो आज? मेरो आमा उतामाथि खेतमा लड्नु भएर छिटो आउनुहोस् न, जाउँ छिटो जाउँ न जाउँ। कहाँ जाने हेर, यो फुचे पनि कहाँ गयो हेर, घरमा पनि बुढीले टेन्सन लिइरहेको छ। अब फुचे यो बिहान बिहान आएर कसो लोद्रो गर्ने काम गर्दा मैले अफिस जाने ढिलो भइसक्यो। उठ्छ होइन भाइ, भ्याउँदैनौ हामी त, यहाँ हाम्रो काम छ अहिले, मेरो फुर्सद छैन, जाऊ भाइ, भ्याउँदैनौँ हामी। भ्याउँदैन ऊ पर गएर अरूलाई भन। मम्मी मम्मी मैले गाउँलेहरू सबलाई भनेको मान्दै मान्दैन, आउँदै हुँदैन। मैले अस्ति पनि भनेको थिएँ एउटा गाउँलेलाई, मान्दै मान्दैन मलाई। भित्र उठ्नुहोस् न मम्मी, उठ्नुहोस् न मम्मी। मलाई खानेकुरा केही दिन्न, छैन, हुँदैन, दिँदैन। पैसा लिएको छ? छैन। पैसा छैन भने जा आमा बुवालाई मागेर लिएर घर गएर अनि दिउँला ल। मेरो आमा बुवालाई छैन, मलाई काम दिन्न के? छैन काम, मलाई त नपाइरहेको छ, कहाँ तिमीलाई काम दिनु सक्छ, के काम गर्नु सक्छ यत्रो बच्चाले? काम दिन्न, म चाहिँ काम भन्ने गर्छु। छैन, जा आमालाई पैसा माग्ने, हेर्दा नि चोर जस्तो छ, काम छैन, जा। बाबु चिन्ता नगर, अब हामीलाई आफ्नै सम्झेर बस, आफ्नै घर सम्झेर बस, स्कुल जानुपर्छ है त। हजुरको गुण कहिले बिर्सिनु छैन। हेर बाबु, म पनि तिमी जस्तै थियो, किनभने मेरो पनि बाबा आमा हुनुहुन्थ्यो, अहिले आएर उहाँले मलाई बिहा गरेर ल्याउनु भयो। बिहा गरेको 6-7 वर्ष भइसक्यो, मेरो पनि बच्चा छैन। तिमीलाई मेरो बच्चै सम्झेर हामी तिमीलाई आफ्नै बच्चा आफ्नै सम्झेर तिमीलाई हामी पाल्नेछौँ बाबु। तिमीलाई पढाउँछु, लेखाउँछु, धेरै ठुलो मान्छे बनाउँछु, तिम्रो आमाको सपना पुरा गरिदिन्छु। तिमीलाई आजदेखि हाम्रो छोरा बनाएर आफ्नै घरमा राख्छौँ। तिमी चिन्ता नगर, तिमीले जे भन्छौ त्यो हामीले सकेको तिमीलाई हामीले गर्छौँ। जे होस् जे गर्नु पऱ्यो नि हामीले आफ्नै सम्झेर गर्छौँ। तिमी ढुक्क हो, हुन्छ? हुन्छ आन्टी। आन्टी नभन्दा हुन्छ, आजदेखि मम्मी भनेर बोलाउँदा पनि हुन्छ। हेर बाबु, मेरो पनि कुनै फरक कहानी छैन, तिम्रो आन्टीको मेरो एउटै कहानी हो। म एकदम गरिब परिवारबाट हुर्किएको मान्छे, म सानै छँदा मेरो बुवा बित्नुभयो, केही वर्ष नहुँदै मम्मी पनि बित्नुभयो। मलाई एक छाक खानालाई कसै समाजले कसैले सोधेनन्, हरेकले सबै समाजका व्यक्तिहरूले बलेका आगो ताप्दो रहेछन्, बलेको आगोलाई निभाउन कोही आउँदैन रहेछन्। यस्तै थियो जिन्दगीको क्रम, बित्दै थियो, उसँग भेट भयो, तिम्रो आन्टीसँग। त्यहाँबाट दुःख सुख यस्तै छ, जानेलाई सम्झिएर सँगै जान सकिँदैन। हेर, जानेलाई बिर्सिएर आफ्नो जिन्दगी अगाडि बढाउनुपर्छ बाबु। तिमीलाई हामीले आफ्नै छोरा बनाएर राख्छौँ, राम्ररी पढ्नु, ठुलो मान्छे बन्नु। ओ ड्याडी मम्मी, समाजमा स्वास्थ्य छ। ए बुढो, किन टल्ल परेर हेरिराख्नु भएको? किन सिरियस पो देखिन्छ त, के भयो र? अब त बाबुलाई स्कुल पढाउनु लाने ड्रेसेस किन्नु पऱ्यो, बुक किन्नु जानु पऱ्यो, त्यो कुन स्कुल भर्ना गर्ने, के गर्ने हो, त्यो गर्नु परेन। हो हो, गर्नुपर्छ। बाबुको कुरा सुनेर मेरो अतीत याद आएर हल्का सिरियस भएको। अब हाम्रो त के को सिरियस हुने दिन होइन, त्यही त, हाम्रो त अब छोरा भयो, बुढी छ, अब रमाइलो गर्नुपर्छ, अब पो खुसीका दिन आयो त, त्यही त। ल, अब बाबुलाई स्कुल हालिदिनु पर्छ है। कुन साँच्चै कुन स्कुल भर्ना गर्ने हो? त्यहाँ पारिएको लगाइदिनु पर्छ ल। त्यो हुन्छ अलि राम्रो, हाम्रो त्यो सपना पुरा गर्नुपर्छ, तपाईँ हाम्रो सपना पुरा गर्नुपर्छ। अब हाम्रो सपना पुरा गर्ने हाम्रो छोरो नि भइगयो, अब त सधैँ छोरा चाहियो, छोरा चाहियो भन्दैछ नि। हो, देखिस् त, भगवान्ले हामीलाई छोरा दिनुभयो, यत्रो ठुलो छोरा।
जाऊ त्यसो भए आज के ढिला गर्नु त आज ड्रेस किन्न जाऊ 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 भनेछ हिँड्नु जाऊ है छोरा